बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन सबैको सुरक्षा एनएलजीको इच्छा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड कृषि विकास बैंक तपाई हाम्रो घर आँगनको बैंक न्यूनतम सम्पमा अधिकतम आर्थिक सुरक्षा लाइफ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरि लाइफ सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्शियल सोलुसन प्राली अर्थ राजनीति सम्बन्धी खास खबरका लागि arthrajniti.com आदरणीय दर्शकवृन्द नमस्कार सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोल्युसन प्राली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म मनोज पौड्याल दर्शकवृन्द कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्वले सङ्कटमा छ यस सङ्कटबाट मुक्त हुनका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम भनेको भौतिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ त दर्शकवृन्द सम्भव भएसम्म भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु दर्शकवृन्द आजको कार्यक्रममा हामी नेपाल बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत तथा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक डाक्टर विनोद आत्रेयज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ त आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ सर नमस्ते नमस्कार कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ एकदम ठिक छ सर दिनहरू कसरी बितिरहेका छन् आजभोलि केमा व्यस्त हुनुहुन्छ समय पनि अलिकति प्रतिकूल छ अब अहिलेको कोभिडको महामारीको समय छ यो समयमा अफिस पनि सञ्चालन गर्नु पऱ्यो अफिस पनि आउनु पऱ्यो सुरक्षाका उपायहरू पनि अवलम्बन गर्नु पऱ्यो स्टाफहरूको सुरक्षा पनि हेर्न पऱ्यो र बिजनेस व्यवसायलाई पनि हेर्न पऱ्यो आफ्नो कामलाई पनि हेर्न पऱ्यो गर्दाखेरि यसरी कहिले घर कहिले अफिस र कहिले काममा समय व्यतीत भइरहेको छ डाक्टर साहब रिटायर्ड एज होइन अहिले केमा व्यस्त हुन्छ अफिस पनि भन्नुभयो व्यवसाय पनि भन्नुभयो एक्ज्याक्ट भन्नुपर्दा केमा व्यस्त हुन्छ डाक्टर साहब म अब यहाँलाई थाहा नै छ म राष्ट्र ब्याङ्कबाट कार्यकारी निर्देशकको पदबाट रिटायर भएको हुँ करिब करिब अब 5 वर्ष हुन लागिसकेको छ यो 5 वर्षको अवधिमा राष्ट्र ब्याङ्कबाट रिटायर भइसके पनि लाइफ अत्यन्तै नै एक्टिभ भएर चाहिँ अहिलेसम्म व्यतीत भएको अवस्था छ मेरा समयहरू चाहिँ इमर्जिङ नेपाल लिमिटेडलाई स्थापना गर्नमा लगाइयो त्यसपछि के रेटिङलाई स्थापना गर्नमा लगाइयो त्यसपछि नेपाल पूर्वाधार ब्याङ्कको स्थापना गर्ने कारणमा संलग्न भएँ त्यसपछि अहिले आएर चाहिँ ब्याङ्किङ फाइनेन्सियल इन्सुरेन्स इन्स्टिट्युट अफ नेपाल भन्ने संस्था छ यो बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीहरूको लागि क्यापासिटी डेभलपमेन्ट गर्नको लागि भनेर सोचेर स्थापना गरेको संस्था हो अहिले त्यसैको चाहिँ नेतृत्व वहन गरेर बसिरहेको छ यो जुन डाक्टर साहबले भन्नुभयो नि बैंक फाइनेन्स इन्स्टिट्युसन इन्सुरेन्स इन्स्टिट्युसन नेपाल यहाँले नेतृत्व गरिरहनुभएको छ यो के उद्देश्यले स्थापना भएको थियो यो उद्देश्य भनेको मुख्य स्थापना के हो यसले के काम गर्छ अहिले पर्टिकुलरली भन्नुपर्दा एक्ज्याक्टली म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि कम्पेयर टु अदर कन्ट्रिज नेपालमा जनशक्तिको विकास अलि कमजोर रहेको अवस्था छ यो कुरालाई सेन्ट्रल ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एकदम हृदय मनन गरेर नै कर्मचारी खर्चको 3% रकम ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्मचारीको विकासमा खर्च गर्नुपर्छ भन्ने नीतिगत व्यवस्था चाहिँ मौद्रिक नीति मार्फत गरियो त्यो गरिसकिसकेपछि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कर्मचारीको विकास गर्नुपर्छ कर्मचारीलाई नयाँ नयाँ कुराहरू सिकाउनुपर्छ होइन विश्वमा भएको परिवर्तनहरूको ज्ञान पनि ब्याङ्कहरूलाई दिनुपर्छ
बैंक तथा वित्तीय संस्थाका उच्च तहदेखि तल्लो तहसम्मको कर्मचारीहरूलाई तालिम दिनुपर्छ, इभन सञ्चालक शिक्षा आयोजना गरिनुपर्छ, होइन कर्मचारीहरूको विकासको लागि खर्च गरिनुपर्छ भन्ने मान्यता आएको कारणले गर्दाखेरि चाहिँ एउटा यत्रो बैंक तथा वित्तीय संस्था छ, एबिसिडी बैंक तथा वित्तीय संस्था, त्यस्तै फाइनेन्सियल सेक्टरमा अरू संस्थाहरू पनि छन्, यो सबैको विकास गर्नको लागि यी सबैको चाहिँ एउटा कर्मचारीहरूलाई तालिम दिने, एउटा यी बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ रिसर्चको चाहिँ कुनै निड छ भने त्यो रिसर्चको निडलाई परिपूर्ति गर्ने, त्यसपछि आएर उनीहरूलाई अरू चाहिने जुन अनलाइन कोर्सेसहरू दिने, उनीहरूको लागि चाहिँ जनशक्ति परिपूर्ति गर्नको लागि चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टको लागि रिक्रुटमेन्टको काम गरिदिनुपर्छ भने त्यो रिक्रुटमेन्टको कामहरू गरिदिने, फाइनेन्सियल लिट्रेसीको प्रोग्रामलाई अगाडि बढाउनुका लागि यो संस्थाले के गर्न सक्छ भन्ने कुराहरूलाई अगाडि बढाउने, यी कुराहरू गर्नको लागि भनेर नै यो संस्थाहरू चाहिँ सातवटा कमर्सियल ब्याङ्क, दुईवटा विकास ब्याङ्क, दुईवटा वित्त कम्पनी, दुईवटा लघु वित्त संस्थाहरू, दुईवटा क्यापिटल मार्केटका संस्थाहरू र इमर्जिङ नेपाल लिमिटेड जसमा नेपाल सरकारको समेत सेयर भएको संस्था छ, यी 16 संस्था मिलेर चाहिँ संस्थागत रूपमा, यो कुनै व्यक्तिगत रूपमा होइन कि संस्थागत रूपमा नै यो यसको चाहिँ जन्म भएको, यो दुई वर्ष जन्म भएको चाहिँ दुई वर्ष भयो। डाक्टर साहब, यही प्रसङ्गमा अर्को मैले प्रसङ्ग जोड्न चाहेँ, नेपालको बैङ्किङ क्षेत्रमा जनशक्तिको गुणस्तर कस्तो पाउनुभयो डाक्टर साहब यहाँले? म अहिले पनि के भन्छु भन्दाखेरि नेपालको बैङ्किङ सेक्टरको जनशक्तिमा विकास अत्यन्तै आवश्यक छ। यहाँहरूले अहिले मार्केटमा अब हजुरहरू त पत्रकार होइसकिन्छ होइन, हजुरहरूलाई थाहा नै छ कतिपय ब्याङ्क तथा वित्तीय संस्थाहरूले एउटा ब्याङ्कका कर्मचारीलाई तानेर अर्को ब्याङ्कमा लिएर जाने परम्परा पनि छ। मैले देखेको मेरो आफ्नो व्यक्तिगत धारणा यदि यहाँहरूले सोच्नुहुन्छ भने चाहिँ मिडल लेभल एन्ड एभोभमा चाहिँ कर्मचारीको आवश्यकता एकदम टक्कारको रूपमा मैले देख्दछु। क्यापासिटी डेभलपमेन्ट गर्नुपर्ने चाहिँ एकदम आवश्यकता छ। तल बटम लेभलमा जुनियर अफिसर बन्नु, अफिसर बन्नु, जुन अहिले एमबिए गरेका, एमबिए गरेका, ग्रेजुएट गरेका जनशक्तिको हाम्रो नेपालमा अभाव छैन, तर जुन सिपयुक्त जनशक्तिको चाहिँ मिडल लेभल एन्ड एभबमा चाहिँ मैले चाहिँ कमी कमजोरीहरू देखेको चाहिँ मैले चाहिँ महसुस गरेको छु। किन भन्दाखेरि म नेपाल ब्याङ्कको पनि सिइओ भएर मैले काम गरिसकेँ होइन, त्यो मसँग अनुभव छ। त्यसपछि आएर अहिले पनि कतिपय संस्थामा बोर्डमा प्रतिनिधित्व गरिरहेको छु मैले, त्यहाँ पनि हाम्रा कुराहरू भइरहेको हुन्छन् र समष्टिगत गर्दा अर्को चाहिँ विकासलाई हेर्ने भने अहिले ब्याङ्किङ सेक्टरको चाहिँ क्यापासिटी डेभलपमेन्टको कुरालाई हेर्दाखेरि यहाँले आफैले हेर्छ्यो, एजुकेसन सिस्टमलाई हेरिस्यो, एजुकेसन सिस्टम कोर ब्याङ्किङमा फोकस गरेको एजुकेसन सिस्टम छैन होइन। त्यसपछि आएर ट्रेनिङ प्रोभाइडरको दृष्टिकोणबाट हेर्ने हो भने अहिले विभिन्न एउटा नयाँ जन्मेको छ भने एनबिए अर्को जन्मेको, अहिले अगाडिदेखि जन्मेको दुईवटा मात्र फर्मल सेक्टरमा ब्याङ्किङ सेक्टरहरू हो होइन। त्यसपछि आएर चाहिँ अहिले भर्खरै सेन्ट्रल ब्याङ्कले गएको 5 वर्षमा यो कर्मचारी विकासको लागि खर्च गर्नुपर्छ भनिसकेपछि बल्ल कमर्सियल ब्याङ्कहरूले पनि आफ्नो लर्निङ एन्ड डेभलपमेन्ट सेलहरू खोलेर कर्मचारीहरूलाई विकास गर्ने कामहरू सुरु गरेका हुन्। त्योभन्दा अगाडि त कर्मचारी विकासको लागि जुन प्रयास गरिनुपर्ने थियो, जुन खर्च गरिनुपर्ने थियो, जुन त्यसको आवश्यकता थियो, त्यो चाहिँ कमर्सियल ब्याङ्कहरूले त्यति महसुस गरेको चाहिँ मैले पनि अनुभव गरेको छैन। त्यही भएको हुनाले अहिले जुन यहाँले भन्नुभयो त्यसको चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अवश्य नै जनशक्ति विकासको खाँचो छ, अझै गर्नुपर्ने कुराहरू प्रशस्त छन् भन्ने चाहिँ मलाई लाग्छ। डाक्टर साहब, कोभिडका कारण समग्र अर्थतन्त्र र बैङ्किङ क्षेत्रमा ठुलो धक्का लागेको छ, असर पुगेको छ, त्यसमा त हिम्मत रहेन हजुर। यहाँको धारणामा एज अ विज्ञ नेपाल राष्ट्र ब्याङ्कमा झन्डै 3 दशक लामो अनुभव, त्यस्तै नेपाल ब्याङ्कको पूर्व प्रमुख कार्यकारी, त्यसका अलावा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्था प्रोजेक्टसँग आबद्ध भएर काम गरेको अनुभवले के भन्छ बैङ्किङ क्षेत्रमा विशेष गरी र समग्र अर्थतन्त्रमा कोभिडले कस्तो असर पार्यो र अबको रिभाइभलको बाटो के हुनसक्छ? अब कोभिड अब त्यसलाई धेरै चर्चा नगरौँ, यो एउटा कम्प्लेक्स बायोलोजिकल डिजिज हो, यो यहाँलाई थाहा नै छ होइन। यो यति धेरै कन्टाजियस छ कि वी कान्ट एन्टिसिपेट एनिथिङ होइन, यसको डेप्थ कति असर गर्छ भन्ने संसारलाई नै
कुनै एउटा गोले बिना नै संसारलाई लकडाउनमा पुर्याइदियो भनौँ न. यसले गर्दाखेरि चाहिँ यसको चाहिँ असर ग्लोबली नै एकदम परिरहेको छ यो यहाँहरूलाई थाहा नै छ. अहिले भनौँ न इन्टरनेसनल मोनिटरी फन्ड वर्ल्ड ब्याङ्कहरूले चाहिँ विश्वको चाहिँ इकोनोमी पहिला त 3%ले चाहिँ डाउन हुन्थ्यो भनेर चाहिँ नेगेटिभ ग्रोथ हुन्छ भनेर भनिरहेको थियो भने अहिले आएर 4.4% चाहिँ नेगेटिभ ग्रोथ हुन्छ भनेर चाहिँ प्रोजेक्सन गरिरहेको अवस्थाहरू छ होइन. त्यस्तै नेपालको पनि अलि अगाडिसम्म चाहिँ 1.8 2.8%सम्मको जिडिपी ग्रोथ हुन्छ कि भनेर भनेको विषयवस्तु थियो भने अहिले आएर चाहिँ फेरि करिब करिब चाहिँ 0% 0.2% हाराहारीमा ग्रोथ हुन्छ भनेर चाहिँ अलिकति प्रोजेक्सन गरेको चाहिँ वर्ल्ड ब्याङ्कहरूले प्रोजेक्सन गरेको अवस्थाहरू छ. भनेपछि अवश्य नै यो हरेक राष्ट्रलाई अहिले चाहिँ भनौँ न अहिले अलिकति मैले हेर्दाखेरि चाइनाको मात्रै एउटा पोजिटिभ ग्रोथ 1% प्लसको जिडिपी ग्रोथ हुन्छ कि भन्ने प्रोजेक्सन छ. अब नेपालको समेत एक प्रकारले राम्रै भनौँ हाम्रो नेगेटिभ अहिलेसम्म भनेको छैन कि कमसेकम चाहिँ 0% 0.2% हाराहारीमा ग्रोथ हुन्छ भनेर चाहिँ एटलिस्ट पोजिटिभमै रहन्छ कि भन्ने प्रोजेक्सन छ. एगेन अब यसको इन्डेप यसको लङ्गेबिटी कहिलेसम्म हुन्छ भन्नेमा पनि भर पर्ने कुराहरू हो है. तर अहिलेसम्म आएका सिम्टमहरूलाई हेर्दाखेरि चाहिँ अब कतै राष्ट्रले चाहिँ केही रिभाइभका कुराहरू आउने हुन् कि अब अगाडि बढ्ने हुन् कि भन्ने कुरा चाहिँ देखिएको छ. अब नेपाल सरकारले लिएका नीतिगत कुराहरूलाई त मैले बताउनु परेन, यहाँहरू सबैलाई नै थाहा छ है. र अब अर्को रिभाइभलको कुरा गर्दाखेरि चाहिँ मैले के यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ रिभाइभलको लागि चाहिँ एक प्रकारले उद्योग धन्दाहरू चाहिँ केही रूपमा खोलेको त अहिले अवस्था पनि छ, खोलिरहेका छन्, केही न केही उत्पादनहरू भइरहेका छन् होइन. तर जबसम्म यो भ्याक्सिनको नेपालमा भ्याक्सिन आउने भयो आउँछ भनेर जुन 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 अहिले चाहिँ चर्चा चलिरहेको छ, जुन अहिले भनौँ न अब अक्सफोर्डको चाहिँ 70% इफिसियन्सी भइसकेको छ, इन्डियाले अक्सफोर्डसँगको मिलेर चाहिँ त्यो उत्पादन गर्न लागिरहेको छ होइन. त्यस्तै फ्युजरको चाहिँ 95% भन्ने आएको छ, मोडर्नाको चाहिँ 95% जतिको चाहिँ भनेर आइरहेको छ. अब अमेरिकामा डिसेम्बर दसमा मिटिङ छ, अब 11 चाहिँ जनताले भ्याक्सिन लिन पाउँछन् भन्ने कुराहरू आइरहेको छ भनौँ. अब यसको लङ्गेबिटी कोभिडको लङ्गेबिटी कतिसम्म रहने हो, यी भ्याक्सिनले कति काम गर्न सक्छन्, यो त व्यवहारमा आएर देखिने कुराहरू हुन्. यसबाट नै यसको रिभाइभलको चाहिँ स्थिति कहिलेसम्म जान्छ कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ यसको एउटा व्यवहारिक पक्षले मात्र बताउन सक्ने कुरा हो. तर अहिले हेर्दाखेरि चाहिँ सङ्केतहरू अब हामीहरू चैत्र 10 हामीहरू चाहिँ लकडाउनमा गएका हौँ, अब अहिले 7-8 हामीहरू चाहिँ यो अवस्थामा गुज्रिसकेका छौँ. भनेपछि अबको 3-4 पछाडि म पनि के भन्छु भने मार्च अप्रेलदेखि हामीहरू चाहिँ एक प्रकारले नर्मल लाइफमा जान सक्छौँ कि भन्ने चाहिँ मलाई चाहिँ आफ्नो मेरो व्यक्तिगत धारणा चाहिँ त्यही छ. डाक्टर साहब, यो विषम परिस्थितिमा यहाँले भनि नै सक्नुभयो कि यो कहिलेसम्म लम्बिन्छ भन्ने कुरो अहिलेसम्म ठ्याक छैन हजुर होइन. यो विषम परिस्थितिमा ऋणी स्वयंको दायित्व के र बैङ्किङ क्षेत्रको दायित्व के? अहिलेको अवस्था भनेको कसरी हामीहरूले ऋणीलाई बचाउन सकिन्छ भन्ने नै हाम्रो धारणा हुनुपर्छ. त्यो मेरो धारणा मात्र होइन कि पत्रकार मित्रहरूको पनि त्यही धारणा हुनुपर्छ, नेपाल सरकारको पनि त्यही धारणा हुनुपर्छ, केन्द्रीय ब्याङ्कको पनि त्यही धारणा हुनुपर्छ, ब्याङ्क तथा वित्तीय संस्थाको पनि त्यही धारणा हुनुपर्छ. ब्याङ्क र ग्राहक भनेको त अत्यन्तै जटिल स्थितिको सम्बन्ध हो. ग्राहक छन् ब्याङ्क छ होइन, ग्राहक छैनन् भने त ब्याङ्कको होइन. एकजना सरप्लस फन्ड होल्डरसँग भएको पैसा ब्याङ्कमा राखेर त्यो ब्याङ्कले डिफिसिट भएको सेक्टरलाई दिएर मध्यस्थता गरेर आम्दानी गर्ने संस्था त ब्याङ्क हो होइन. त्यसले गर्दाखेरि ग्राहक भनेको अथवा कन्ज्युमर भनेको सबभन्दा महत्त्वपूर्ण पार्ट हो है. त्यसले अब अहिलेको प्रसङ्गमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ रेगुलेटरी नेपाल राष्ट्र ब्याङ्कले कसरी हुन्छ
यी साना ग्राहकहरूलाई साना बिजनेस ओनरहरूलाई बचाउन सकिन्छ भनेर गरिरहेको मैले महसुस गरिरहेको छु, त्यसप्रति लागिरहेको मैले महसुस गरिरहेको छु। ब्याङ्कहरू पनि कसरी हुन्छ आफ्ना ग्राहकहरूलाई, आफ्ना लोनीहरूलाई, आफ्ना डिपोजिटर्सहरूलाई कसरी यो एक वर्षको पिरियड अथवा यो कोभिडको पिरियडलाई कसरी मैले संरक्षण गर्नुपर्छ भनेर यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनौँ अथवा सोसियल अब्लिगेसन भनौँ अथवा सोसियल रेस्पोन्सिबल भनौँ, यो क्षेत्रमा चाहिँ ब्याङ्कहरू लाग्नुपर्छ भन्ने चाहिँ मेरो नितान्त मेरो व्यक्तिगत धारणा मेरो त्यही छ। यदि ब्याङ्कले आज ती ग्राहकहरूलाई आफ्ना आफ्ना बिजनेस गरेका ऋणीहरूलाई सर्भाइभ गराउन मद्दत गरे, सहयोग गरे भने चाहिँ ती ग्राहकहरू भोलि त्यो ब्याङ्क छोडेर अर्को ठाउँमा जाँदैनन्। अहिले कतिपय बजारमा आइरहेछ, एउटा ब्याङ्कले अर्को ब्याङ्कको कर्जा खोस्यो रे भन्ने खालका कुराहरू आएछन्। यदि मलाई अप्ठ्यारो परेको छ, मलाई अप्ठ्यारो परेको बेलामा मेरो ब्याङ्कले मलाई राम्रोसँग मद्दत गर्छ भन्यो भने त्यो ब्याङ्क चाहिँ भोलि गएर पोइन्ट भनौँ न 0.5% इन्ट्रेस्ट रेट तलमाथि भयो भने जाँदैन। त्यो एउटा चाहिँ भनौँ न जुन एउटा आत्मीयता जुन हुन्छ नि, त्यो वृद्धि हुन्छ नि, त्यो आत्मीयता वृद्धि भएर त्यो ग्राहकहरू त्यसरी छोडेर जाँदैनन्। त्यसले गर्दाखेरि अहिले ब्याङ्कको दायित्व भनेको नै सर्वप्रथम आफ्ना कन्ज्युमरलाई, आफ्ना कस्टमरलाई कसरी चाहिँ सेफगार्ड गर्ने, अहिलेको यो COVID-19 सिचुएसनबाट उनीहरूलाई कसरी रिभाइभ गर्ने, उनको बिजनेस धन्दालाई कसरी प्रमोट गर्ने भन्नेमा नै केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को ग्राहक जुन हजुरले भन्नुभयो, त्यो ग्राहकहरूले पनि यो वर्ष यो जुन अप्ठ्यारो परेको अवस्थामा चाहिँ ब्याङ्कसँग मिलोमतो गरेर एडभाइस लिएर कसरी म सस्टेन हुन्छु, कसरी मैले यसलाई चाहिँ यसलाई अगाडि बढाउन सक्छु, अथवा अहिले भएको बिजनेसले धान्न नसक्ने नै अवस्था भयो भने त्यसलाई चाहिँ डाइभर्सिफाई गराएर चाहिँ अर्को कुनै नयाँ बिजनेसमा जानको लागि ती आइडियाहरू लिएर गएर ब्याङ्कहरूसँग सरसल्लाह गर्ने बेला पनि यही नै बेला हो। र अहिले भनेको चाहिँ यो कमर्सियल ब्याङ्कहरूले अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूले ग्राहकहरूलाई धरपकड गर्ने, उनीहरूको धितो लिलाम गर्न खोज्ने, होइन उनीहरूलाई दुःख दिने, धेरै मोरल टर्चर दिने, जसले दिन सक्दैनन् होइन, जसकोसँग चाहिँ रिपेमेन्ट क्यापासिटी छैन, त्यो गर्ने बेला चाहिँ होइन। यो मेसेज चाहिँ क्लियरली हाम्रो अहिले नेपाल राष्ट्रको गभर्नरज्यूले पनि ब्याङ्क तथा वित्तीय संस्थालाई दिएको चाहिँ अस्ति वेबिनारहरूमा दिएको चाहिँ मैले पनि सुनेको छु होइन। त्यसले गर्दा अहिलेको अवस्था भनेको चाहिँ एक दुवै ब्याङ्क र ग्राहकहरू मिलेर अहिलेको अवस्थालाई चाहिँ कसरी पार गर्ने भनेर दुवैजना मिलेर अगाडि बढ्नु नै अहिलेको चाहिँ प्रमुख दायित्व हो जस्तो चाहिँ मैले महसुस गर्छु। डाक्टर साहब, यहाँले भने जस्तै बैङ्क र ग्राहक भनेको एकअर्काका परिपूरक हुन्, नम्र मासुको सम्बन्ध छ, एउटा रह्यो भने अर्को रहन्छ, अर्को रह्यो भने अर्को रहन्छ, हजुर हजुर, त्यसमा त दुई मत भएन, हजुर, ऋणीले त तिर्नुपर्छ, तिर्नै पर्छ उनीहरूले जसरी पनि, जहिले पनि बैङ्कमाथि नै हुन्छ किनभने उनीहरूले ल्याप्चे लगाएर राखिसकेका हुन्छ, अदरवाइज अरू कुनै कानुनी प्रक्रियाबाट उनीहरू माथि नै हुन्छन्। बैङ्कले चाहिँ विशेष गरी बैङ्किङ क्षेत्रले चाहिँ आफ्नो दायित्व पालना गरेका छ कि छैन यो विषम परिस्थितिमा? अब दायित्व पालन गरेको छ कि छैन भनेर एउटा म सबभन्दा पहिला ब्याङ्क आफै जिम्मेवारी हुनु पऱ्यो भन्छु। सेल्फ डिसिप्लिन त मेन्टेन गरिदिनु पऱ्यो नि, ब्याङ्क त एउटा रेगुलेटेड संस्था हो, ब्याङ्क तथा वित्तीय संस्था रेगुलेटेड संस्था हो, त्यसले गर्दा अब राष्ट्र ब्याङ्कले नीतिगत रूपले व्यवस्था गर्ने संस्था हो होइन, राष्ट्र ब्याङ्कले नीतिगत व्यवस्थाहरू गरिदिएको हुन्छ होइन, त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कले अहिले यो कोभिडको अवस्थामा आफूले सक्ने किसिमका नीतिगत व्यवस्थाहरू गरिरहेकै छ होइन, सिआरआरलाई 4% घटाएर 3% गरेको यहाँहरूलाई थाहा नै छ, त्यसपछि आएर चाहिँ अति प्रभावित न्यून प्रभावित भएका सेक्टरहरूलाई चाहिँ क्लासिफाई गराएर चाहिँ त्यो लोनहरूलाई रिस्ट्रक्चरिङ गरिदिने भन्ने कुराहरू गरिरहेको छ होइन, डिजिटल ब्याङ्किङलाई अगाडि बढाउनुपर्छ भनेर डिजिटल ब्याङ्किङमा चाहिँ शुल्क नलिनु भनेर त्यस्ता निर्देशनहरू जारी गरेकै छ, कुनै इन्डस्ट्रीहरूलाई चाहिँ वर्किङ क्यापिटल चाहियो अहिलेको अवस्थामा भने नि आफ्नो प्रोजेक्ट लोनको चाहिँ 20% चाहिँ वर्किङ क्यापिटल दिन सकिन्छ भनेर जारी गरेको अवस्थाहरू छ होइन, भनेपछि अब सिसिडी रेसियोलाई लिक्विडिटी चाहिँ को समस्या नहोस् है भनेर सिसिडी रेसियोलाई चाहिँ 80%-85% चाहिँ मोनिटरी पोलिसी, यो वर्षको मोनिटरी पोलिसीले चाहिँ लिएर गएको अवस्था छ, भनेपछि सेन्ट्रल ब्याङ्कले गरिदिने हो के हो भन्दाखेरि एउटा नीतिगत
हो त्यो नीतिगत व्यवस्था चाहिँ मलाई भन्नुहुन्छ भने एक्सिलेन्ट रूपमा चाहिँ अहिले चाहिँ जनताले अथवा एउटा उद्योग धन्दाहरूले खोजेको चाहिँ त्यो व्यवस्था चाहिँ सेन्ट्रल ब्याङ्कले गरिदिएको चाहिँ मैले चाहिँ महसुस गर्छु त्यो मैले चाहिँ म बुझ्छु है म गर्छु है अब ब्याङ्कहरूको कुरा हजुरले भनेको कुरा चाहिँ ब्याङ्कहरू है ब्याङ्कहरूको हो ब्याङ्कहरूको दायित्व चाहिँ ब्याङ्कहरूले चाहिँ ग्राहकहरूलाई दुःख दिएका छन् कि छैनन् होइन ग्राहकहरूको धितो लिलामी गर्न खोजेका छन् कि छैनन् भन्ने विषयहरू अथवा ग्राहकहरूलाई चाहिँ टर्चर गरेका छन् कि छैनन् भन्ने विषयहरू चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेन्ट्रल ब्याङ्कको इन्सपेक्सन एन्ड सुपरभिजन डिपार्टमेन्ट छ इन्सपेक्सन एन्ड सुपरभिजन डिपार्टमेन्टले पनि सूक्ष्म मोनिटरिङ गरेको अवस्था चाहिँ छ अहिले राष्ट्र ब्याङ्कले हेर्नुभयो भने ब्याङ्कमा अहिलेको कोभिडको अवस्था कस्तो पऱ्यो भनेर चाहिँ समिति गठन गरेको छ समितिले अध्ययन गरिरहेको अवस्थाहरू छ होइन त्यस्तै इन्सपेक्सन एन्ड सुपरभिजन डिपार्टमेन्टले चाहिँ ब्याङ्कहरूमा चाहिँ सूक्ष्म चाहिँ निरीक्षण गरेर कतै त्यस्तो अवस्था छ कि भनेर त्यो हेरेको छ अस्ति भर्खरै यहाँलाई पनि थाहा होला कन्ज्युमर प्रोटेक्सनको लागि भनेर राष्ट्र ब्याङ्कले एउटा कार्यदिशा पनि तयार गरेर चाहिँ लागू गरिसकेको छ होइन भनेपछि सेन्ट्रल ब्याङ्कले नीतिगत रूपले चाहिँ गर्नुपर्ने व्यवस्थाहरू गरिरहेको छ यता कमर्सियल ब्याङ्कले के कति गरे भन्ने कुरा उनीहरू आफैले नै एउटा अहिलेको अवस्थालाई चाहिँ मनन गरेर सेन्ट्रल ब्याङ्कको नीति नियमको परिधिभित्र रहेर कार्यान्वयन गर्नु चाहिँ उनीहरूको दायित्व हो है यदि दायित्व उहाँहरूले पुरा गर्नुभएको छैन भने चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ रेगुलेटरी एउटा रेगुलेटरी निकाय भएको हुनाले जे जस्तो चाहिँ गर्नुपर्ने जस्तै चाहिँ कुनै पेनल्टीका कुराहरू अथवा कुनै चाहिँ अब भनौँ न त्यो ती इन्सपेक्सन सुपरभिजन गर्नुपर्ने कामहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरिदिनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो भनेपछि डाक्टर साहब नेपाल राष्ट्र ब्याङ्कले नीतिगत व्यवस्था गरिदिएको छ होइन तर बैङ्कले त्यसमा पालना गरेका छन् कि छैनन् भन्ने कुरामा चाहिँ यहाँ पनि दुविधामा हुनुहुन्छ त्यो चाहिँ व्यवहारिक हुने कुरा हो व्यवहारिक भयो भनौँ त्यसलाई भोलि गएर त्यसका इन्डिकेटर के हुनसक्छन् त भने हेर्ने होइन भोलि गएर चाहिँ धेरैभन्दा धेरै ग्राहकहरूले ब्याङ्कको गुनासो केन्द्रीय ब्याङ्कमा गरे भने गरेनन् भन्ने कुरा हो होइन माने अहिले त गुनासो सुनवाई इकाइ त सेन्ट्रल ब्याङ्कमा छ है यदि भोलि गएर क्लाइन्टहरूले चाहिँ ब्याङ्कले दुःख दिएको कारणले चाहिँ मेरो लिलामी भयो भनेर चाहिँ यदि त हजुर पत्रकारहरूले पाउनुभयो भने त्यो ब्याङ्कले आफ्नो दायित्व पुरा गरेनन् कि भन्ने कुरा हुन्छ त्यस कारणले हामीले त्यस्ता इन्डिकेटरहरू मार्केटमा ग्राहकहरूबाट चाहिँ ब्याङ्कहरूप्रति आयो कि आएन भनेर चाहिँ हामीले ती इन्डिकेटरहरूलाई हेर्नुपर्ने हुन्छ होइन त्यो इन्डिकेटरहरू आइसकेपछि ए ब्याङ्कले आफ्नो जिम्मेवारी पुरा नगरेको रहेछ भन्ने कुरा त्यसपछि बल्ल हामीले त्यसको यकिन गर्न सक्ने अवस्थाहरू हुन्छ तर जहाँसम्म चाहिँ मलाई के लाग्छ भन्दाखेरि नेपालका ब्याङ्कका जति पनि अहिले सिओहरू हुनुहुन्छ किन म त प्रायः गरेर सबैलाई चिन्छु होइन दे आर वेल डिजर्भ पिपल होइन उहाँहरू चाहिँ धेरै लामो अनुभव गरेको व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूको केन्द्रीय ब्याङ्कसँगको रिलेसनसिप पनि अत्यन्तै राम्रो सौहार्दपूर्ण वातावरणमा भएको देखिएको छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्कले दिएका नीति निर्देशनको परिधिभित्र रहेर ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ आफ्नो पालना गर्नुहुन्छ भन्नेमा म चाहिँ विश्वस्त छु तर डाक्टर साहब यही प्रसङ्गमा एउटा मैले क्रस क्वेसन गर्न चाहे विभिन्न पत्र पत्रिका खबरमा के पनि सुन्न आएको छ भन्दाखेरि यही लकडाउनकै अवधिमा पनि कतिपय बैङ्कले चाहिँ प्रेसर दिए मलाई भन्नु न मैले पनि पढिरहेको छु प्रेसर दिएका छन् हो त्यही प्रेसर र लिलामीमा समेत पनि प्रक्रिया अगाडि बढाइसकेको भन्ने पनि खबर सुन्नमा आएको छ र अर्को कुरो डाक्टर साहब यही प्रसङ्गमा लगभग 6-6.5% निक्षेपको ब्याज दरलाई 5.5% पनि झारियो राष्ट्र ब्याङ्कले इन्टरभेन गर्न सक्दैन किनभने यहाँ त त्यति लामो राष्ट्र ब्याङ्कको अनुभव नेपाल ब्याङ्कको पनि सिइओ भएर काम गरिसकेको व्यक्तित्व हजुर अब डिपोजिट र लेन्डिङको ब्याज दरको कुरा लाई मार्केटले डिटर्माइन गर्ने हो अब म होइन कुनै बेला डिपोजिटको 12% 13% पनि पुग्यो होइन अहिले चाहिँ अब डिपोजिटको रेट हजुरले अब फिक्स डिपोजिटमा भन्नुहुन्छ भने इन्डिभिजुअलको हकमा चाहिँ करिब चाहिँ 9% हारिमा छ भने एफडीको रेट चाहिँ 8% हारिमा छ मैले नै डिपोजिट यति कतैतिर एफडी राख्ने हो भने करिब 8.45-9%
डिपोजिट अहिले फिक्स डिपोजिट राख्न पाइन्छ भने इन्स्टिट्युसनलाई अब मेरो आफ्नै इन्स्टिट्युसन भयो भने इन्स्टिट्युसनको डिपोजिट हामीले 8% राखिरहेको चाहिँ अवस्थाहरू छ. अब यसलाई चाहिँ डिटर्माइन गर्ने फ्याक्टर भनेको चाहिँ मार्केटमा लिक्विडिटी नै हो. मार्केटमा चाहिँ कति लिक्विडिटी छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ इन्ट्रेस्ट रेटलाई पनि एउटा गभर्न गर्ने एउटा वे आउट चाहिँ त्यो हो है. अब अहिले मार्केटमा करिब करिब चाहिँ यहाँलाई थाहा नै छ करिब करिब 170 अर्बको सरप्लस लिक्विडिटी छ भनेर मार्केटमा भनिएको अवस्थाहरू चाहिँ छ. करिब करिब 200 अर्बको चाहिँ लिक्विडिटी सरप्लस लिक्विडिटी थियो. त्यसमा राष्ट्र ब्याङ्कले केही अलिकति मपअप गरिदियो. मपअप गरिदिइसकेपछि चाहिँ अहिलेको लिक्विडिटी भनेको करिब 170 अर्बको लिक्विडिटी हो भन्ने छ होइन. अब यो लिक्विडिटी भएको कारण पनि यहाँलाई थाहै छ. लकडाउन भयो. लकडाउन भएपछि बिजनेसहरूले आफ्नो इम्पोर्ट गर्न सकेनन्, उद्योग धन्दा सञ्चालन गर्न सकेनन् होइन. त्यसले गर्दाखेरि उनलाई चाहिने रकमहरू त्यो उनीहरूले लिएनन् होइन. त्यो कारणले चाहिँ अलिकति चाहिँ मार्केटमा इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी अलिकति कम भएर गयो. त्यसको कारणले गर्दाखेरि चाहिँ लिक्विडिटी सरप्लस भएको भनेर चाहिँ हामीले चाहिँ भन्छौँ. त्यो पक्का त्यही नै हो. त्यस कारणले गर्दाखेरि चाहिँ अब ब्याङ्कहरूलाई पनि एउटा डिपोजिटरलाई पनि राख्नुपर्ने ठाउँ छ, राख्नुपर्ने छ. क्रेडिटरलाई पनि राख्नुपर्ने छ. दुवैलाई राम्रोसँग राख्नुपर्ने अवस्था छ होइन. त्यसले गर्दाखेरि चाहिँ अब लोनको एमाउन्ट घटायो. लोनको चाहिँ यदि चाहिँ भनौँ न अब बिजनेस निकायहरूलाई सिएनआईहरू भयो एफएनसिसिआईहरूले चाहिँ जहिले पनि भन्दाखेरि चाहिँ हामीलाई लोनको रेट चाहिँ बढी भयो भनेर भन्छन्. उद्योगीहरूले जहिले पनि त्यही भन्यो. उद्योगीहरूले त जतिसक्दो कम इन्ट्रेस्ट रेटमा हामीले ब्याङ्कबाट ऋण पाए हुँदो भनेर उनीहरूको चाहना हो है. यतातिर हामीहरू जस्तो तपाईँहरू जस्तो जुन हाम्रो अलिकति चाहिँ 2-4 पैसा भयो भने ब्याङ्कमा राखेर ब्याजले जीविको उपार्जन गर्छौँ भनेर चाहन्छौँ. हामीले पनि एउटा भनौँ अलिकति राम्रै डिपोजिटको चाहिँ रेट पाइदिए हुन्थ्यो भन्ने हामीले चाहन्छौँ है. ओके. त्यसले गर्दा यसलाई चाहिँ डिटर्माइन गर्ने एउटा इन्फ्लेसन हो. नेपालको इन्फ्लेसनको रेट कति छ त्यसलाई एउटा इन्डिकेटरको रूपमा लिने हो. अर्को चाहिँ मार्केटमा लिक्विडिटी कति छ त्यो लिक्विडिटीले त्यसलाई चाहिँ अलिकति त्यसले चाहिँ अलिकति गाइड गर्ने कुराहरू भन्ने. लोनको हाई डिमान्ड हुने भयो होइन. त्यो अवस्था आयो भने चाहिँ हाम्रो डिपोजिटको रेट पनि माथि जान्छ होइन. किनभने उनीहरूलाई ब्याङ्कलाई त डिपोजिट चाहियो नि. ब्याङ्कलाई डिपोजिट चाहिँदाखेरि चाहिँ उनीहरूले चाहिँ अब अलि हाई इन्ट्रेस्ट रेट दिएर पनि डिपोजिट लिएर आउने प्रयास गर्छन् होइन. जति मार्केटमा इन्भेस्टमेन्टको अपर्च्युनिटी कम हुँदै गयो त्यति बेला चाहिँ डिपोजिटको रेन्ज चाहिँ कम हुँदै जाने हो. यसलाई चाहिँ मार्केटले नै डिटर्माइन गर्ने कुराहरू थियो चाहिँ. डाक्टर साहब, लोनेबल फन्डको प्रसङ्गमा हजुर केही समय अगाडिसम्म प्रणालीमा लोनेबल फन्ड एक प्रकारले भन्यो भने हाहाकार थियो. माग अनुसारको बैङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्न सकिरहेको अवस्था थिएन. तर हाल अहिले आएर प्रणालीमा अधिक तरलता छ, लगानीका दायरा भने सङ्कुचित भएको अवस्था छ. यो अवस्था बैङ्किङ क्षेत्रका निमित्त केही गर्ने अवसर हो अथवा चुनौती मात्र थपिएको हो? म के भन्छु भन्दाखेरि चाहिँ सबभन्दा पहिला त यो अहिले 170 अरबको सरप्लस लिक्विडिटी भनेर भन्छु यसलाई मैले लङ टर्म फेनोमेनन भनेर म भन्दिनँ. नेपालको इकोनोमीको लागि 170 अरब भनेको यदि यहाँले 10 वटा ठुला प्रोजेक्टहरूमा मात्र लगानी गर्नुभयो भने पनि यदि 4-5 अरबको दरले जानुभयो भने पनि यो पैसा चाहिँ प्रकारले जान्छ है. त्यसले गर्दाखेरि मलाई चाहिँ यो 170 अरबको जुन अहिले सरप्लस लिक्विडिटी भनेर भनिया छ यो चाहिँ त्यति ठुलो समस्याको रूपमा चाहिँ मैले व्यक्तिगत रूपमा चाहिँ लिँदिनँ. तपाईँले ब्याङ्कको इन्डिभिजुअल ब्याङ्कको मा भएको यदि लिक्विडिटीलाई हेर्नुभयो भने कसैको कति होला, कसैको अलि बढी होला, त्यो आफ्नो आफ्नो रेन्जमा छन् होइन. त्यो एउटा अब हाम्रो चाहिँ सिडी रेसियो चाहिँ 72%को हाराहारीमा 72-73% हाराहारीमा छ भनेर चाहिँ हामीले अहिले भनिरहेको अवस्था चाहिँ छ होइन. अब यो चाहिँ अब लोनीहरूको लागि यो चाहिँ अपर्च्युनिटी हो भन्छु. किन भन्दाखेरि चाहिँ आज तपाईँले कुनै उद्योग धन्दा गर्न सुरु गर्नुभयो भने चाहिँ तपाईँले 9% अथवा 10%को इन्ट्रेस्ट रेटमा तपाईँले बिजनेस लोन लिन सक्नुहुन्छ. आज लिक्विडिटी सरप्लस भएको
यसको चाहिँ बेनिफिट को कसले लिन सक्छ त भन्दाखेरि त उद्योग धन्दा उद्योग व्यवसायीले नै हो होइन त्यसले गर्दा यो कोभिड अब भनौँ कोभिड नाइन्टिनको अवस्था यो अवस्थामा पनि कतिपय बिजनेस व्यवसायहरू फस्टाएको अवस्था पनि छ कतिपय बिजनेसहरूले चाहिँ कतिपय आइटी रिलेटेडहरू होला कोही अनलाइन रिलेटेडहरू होला होइन यी यी बिजनेस इन्डस्ट्री सीमित क्षेत्रहरू चाहिँ यिनीहरू पनि फस्टाएको अवस्था पनि छ गर्दाखेरि चाहिँ यो बेलामा चाहिँ हामी मोर क्रिएटिभ भएर चाहिँ के बिजनेस व्यवसाय चाहिँ अगाडि बढ्न सक्छ भन्ने विषय सोचेर चाहिँ ब्याङ्कहरूसँग कर्जा लिने बेला पनि यो बेला हो त्यसले गर्दाखेरि यो उद्योगीहरूको लागि व्यवसाय गर्नेहरूको लागि यो एउटा ठुलो अवसर चाहिँ पक्कै हो यो चाहिँ पक्कै हो भन्ने मलाई लाग्छ भने पछाडि ब्याङ्किङ क्षेत्रको लागि चाहिँ यो के हो अरे ब्याङ्किङ क्षेत्रको लागि अवसर हो अब ब्याङ्किङ सेक्टरको लागि त भनौँ न ब्याङ्किङ सेक्टरको लागि त चुनौती हो भन्नु पऱ्यो किन ब्याङ्किङ सेक्टरको लागि त यदि तपाईँसँग कुनै आइडल फन्ड छ र तपाईँले ब्याज तिर्नु पऱ्यो त्यसलाई तपाईँले लगानी गर्न सक्नु भएको छैन भन्यो भने त त्यो आइडल फन्डलाई ब्याज तिर्नु पऱ्यो त्यसले गर्दा ब्याङ्किङ सेक्टरको लागि चाहिँ सकेसम्म उनीहरूले अब आइडल फन्ड नराख्ने र त्यो फन्डलाई चाहिँ कर्जामा पार गर्ने अथवा कुनै ट्रेजरी बिलमा पार तथा अथवा कुनै इन्ट्रेस्ट अर्निङ गर्ने क्षेत्रहरूमा बोन्ड्सहरूमा हो कि अब त्यो पार गर्ने चाहिँ ब्याङ्कहरूको दायित्व हो त्यसले गर्दा यो लिक्विडिटीको लागि चाहिँ यो भनौँ न एक पक्षलाई चाहिँ यो चाहिँ अपर्च्युनिटी हो है भने चाहिँ अर्को पक्षलाई चाहिँ यो च्यालेन्ज पनि हुनसक्छ यो अवस्थामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले कसरी हुन्छ आफ्ना ग्राहकहरूलाई चाहिँ रिभाइभ गर्नको लागि चाहिँ प्रयासरत गर्ने होइन उनीहरूलाई चाहिँ अहिले भइरहेको ग्राहकहरूलाई नै कसरी रिभाइभ गर्ने उनीहरूलाई नै अहिले भइरहेको पुँजी चाहिँ दिएर चाहिँ उनीहरूको इन्डस्ट्रीलाई सस्टेन गराउनलाई प्रयासरत रहने र अरू इन्टरप्रेन्योर एबिलिटी भएका मानिसहरूले नै कारोबार गर्ने बेला चाहिँ यही हो हवस् त डाक्टर विनोद आत्रेयज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैङ्किङ सेरोफेरको निर्धारित समय सकिएको छ पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैङ्किङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस् नमस्ते बैंकिंग सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक पाइनियर बैंक विथ कम्प्लिट बैंकिंग सोलुसन सबैको सुरक्षा एनएलजीको इच्छा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड कृषि विकास बैंक तपाई हाम्रो घर आँगनको बैंक न्यूनतम सम्पना अधिकतम आर्थिक सुरक्षा लाभ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरि लाइक सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिंग एन्ड फाइनान्शियल सोलुसन प्राली अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com